नमस्कार, बाह्रखरी टिभीमा यहाँलाई स्वागत छ। म अस्मिता रिजाल। चाडबाड र खानपानका परिकार एकअर्काका पर्यायवाची जस्तै हुन्। आज हामी कुराकानी गर्दैछौँ दसैँ र दसैँलाई कसरी स्वस्थकर बनाउने भन्ने सन्दर्भमा। कुराकानीका लागि हामीसँग हुनुहुन्छ जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती। स्वागत छ यहाँलाई बाह्रखरी टिभीमा। धन्यवाद। अब हामी यतिखेर दसैँ मनाइरहेका छौँ हैन। दसैँलाई विशेष गरी स्वस्थकर बनाउने हैन, दसैँ भन्ने बित्तिकै मासुको परिकार हामी सम्झिन्छौँ, मासुका विभिन्न परिकार सम्झिन्छौँ। यही मासुलाई लिएर पनि हामीले दसैँलाई स्वस्थकर चाहिँ कसरी बनाउन सक्छौँ? अहिले मैले विशेष गरी यो कोरोनाको बेलामा हामीले स्वस्थ खानेकुराको बारेमा त एकदमै छलफल गर्नु जरुरी छ र मलाई खुसी लाग्यो कि आम संसारले यसरी कुराहरू स्वस्थ खानेकुराको बारेमा कुराहरू उठाइरहेका छन्। र दसैँ भनेपछि मासुसँगै जोडिएको हाम्रो नेपाली बानी किन होला भने किनभने मलाई याद छ अब हामी पनि आजभन्दा 50 वर्ष अगाडि म अब 10-12 वर्षको हुँदाखेरि हामीलाई पनि दसैँ भनेपछि मासुसँग मात्रै जोडिन्थ्यो हैन। मासु खान पाउने, मासु चुरा खान पाउने, मासु भात खान पाइने भन्ने हुन्थ्यो। त्यो बेलामा किनभने मासु खाने हामीहरू जस्तो मध्यम वर्गीयले पनि मासु खाने भनेको हप्ताको एकचोटि गएर अलिकति आधा पाउ 1 पाउ जति किनेर ल्याएर खाने चलन थियो। र बिस्तारै अहिले नेपाली समाजमा परिवर्तन भइसकेको छ, आर्थिक स्थिति राम्रो भइसकेको छ। अहिले मासु खानलाई दसैँ नै कुर्नु पर्दैन हैन। तैपनि त्यो हाम्रो पहिलादेखि चलिआएको परम्परागत चलनले हामीले मासु र दसैँ एकदम जोडिएको छ र घर घरमा खसी, बाख्रा, च्याङ्ग्रा लाउने अथवा कुखुरा काट्ने यस्तो किसिमको। र गाउँघरमा पनि अहिले भर्खर म अछाम पुगेर आएको, गाउँघरमा पनि अब दसैँ आयो जोहो गर्नुपर्छ मासुको भनेर मान्छेहरूले जोहो गर्दैछन् हैन। र दसैँको बेलामा मासु खाँदाखेरि के कुरामा ध्यान दिनुपर्छ भने विशेष गरी अहिले यो कोरोनाको अवस्थामा यसले आफ्नो स्वास्थ्यमा क्षति नपुर्याओस् भनेर। त्यसको अर्थ के हो भने यदि हामीलाई पहिलादेखि नै कुनै विशेष समस्या छ, जस्तो अब मधुमेहको समस्या, उच्च रक्तचापको समस्या अथवा कतिजनालाई अहिले वयस्कहरूलाई युरिक एसिडको समस्या छ, यस्तो मानिसहरूले कस्तो किसिमको मासु खाने, कति खाने भन्ने कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। नत्र भने अब दसैँको बेलामा मान्छेहरू आउँछन्, आफूहरू पनि पाहुनाहरू गइन्छ अनि हरेकको घर घरमा मासुको परिकार देख्दाखेरि कहिलेकाहीँ थाहा नै नपाइकन बढी मासु खाइन्छ र त्यसले गर्दाखेरि समस्या पर्छ। त्यो एउटा पछि हो भने अनि अर्को कहिलेकाहीँ जुन ठाउँबाट मासु किनिन्छ यदि त्यो बिरामी भने खसी होस् अथवा च्याङ्ग्रा होस् त्यस्तोको मासु पर्यो भने पनि समस्या पर्छ हैन। अब त्यो हेर्ने एउटा सरकारी भिन्दै निकाय छ, उनीहरूले विचार गर्लान्। तर हामीले उपभोक्ताहरूले आफूले आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर दसैँ आयो भन्दैमा दिनको 3 चोटि मासु खानु पर्दैन। र मैले जहिले पनि मान्छेहरूलाई के भन्ने गर्छु भने यो हाम्रो कसैको 5 फिट, कोही 5.5 फिट, कोही 6 फिटको हाम्रो शरीर छ, तर हाम्रो यो 3 इन्चको जिब्रोले यो शरीरलाई चाहिँ एकदम मुठीमा राखेको छ। त्यसैले हामी एकदम पेट भरिसकेपछि पनि जिब्रो भरिएन, जिब्रोमा अझै स्वाद छ भनेर खाइराख्छौँ। र यसले गर्दाखेरि दसैँ अथवा तिहार सिद्धिसकेपछि अनि स्वास्थ्यमा समस्या पर्न सक्छ हैन। त्यसै अहिले यो विशेष गरी अहिले यो कोरोनाको बेलामा हामीले मासुको प्रयोग गर्ने त हो, तर सकेसम्म एकदम स्वास्थ्यकर थोरै मासुको प्रयोग गरौँ। अनि सँगसँगै मासुको सँगसँगै हामीले तरकारीहरूको पनि प्रयोग गर्नुपर्छ, किनभने मासु बढी खाँदाखेरि मासुमा रेसादार तत्त्व हुँदैन। त्यसले गर्दाखेरि कतिजनालाई कब्जियत हुन सक्ने सम्भावना हुन्छ। अनि फेरि कब्जियत भइसकेपछि यो आफै अनेक रोगको कारण बन्छ। अनि जो मानिसहरू यदि मोटो छन् अथवा उच्च रक्तचाप अथवा अन्य कुनै मधुमेहको समस्या छ भने उनीहरूलाई पनि समस्या पर्न सक्छ। त्यसै कारणले गर्दाखेरि सन्तुलित रहेर जिब्रोलाई आफ्नो पेटको स्वास्थ्यलाई ध्यानमा राखेर जिब्रोलाई पनि सन्तुलनमा राखेर दसैँ मनाउनु पर्छ भनेर मैले जहाँ पनि भन्ने गरेको छु। अघि यहाँले भन्दै हुनुहुन्थ्यो हामी धेरै खान्छौँ, ओभर इटिङको कुरा हैन। अनि अर्को कुरा चाहिँ दसैँमा चाहिँ के हुन्छ भन्दाखेरि लगातार एउटै खालको खानेकुरा हामी खान्छौँ। अष्टमीदेखि एकादशीसम्म भनौँ अथवा जति दिन दसैँ मनाउँछौँ, चाडबाड मनाउँछौँ, लगातार एकै खालको खानेकुरा खान्छौँ। यसले चाहिँ हामीलाई दीर्घकालीन हाम्रो स्वास्थ्यलाई कस्तो खालको असर गर्छ? जस्तो हाम्रो लगातार एउटै खानेकुरा भनेर अब सायद यहाँले यो मासुको विभिन्न परिकारहरू भन्न खोज्नु होला हैन। अनि अब स्टेपल डाइट हाम्रो लगातार स्टेपल खानेकुरामा त जस्तो अब चामल, भात अनि त्यसपछि रोटी त हाम्रो त्यो भइहाल्यो, विभिन्न आफ्नो ठाउँ हेरेर खाने। तर मासु खाँदाखेरि एकदम त्यो धेरै तेल हालेको, लतबत गरेको
अनि एकदम मसला हालेको त्यस्तो किसिमको मासुहरू चाहिँ धेरै नखाएकै बेस। यसले स्वाद चाहिँ हेर्दाखेरि पनि राम्रो हुन्छ, स्वाद पनि मिठो हुन्छ। तर अब लगातार घटस्थापनादेखि लगातार हरेक दिन हरेक छाकमा यसरी मासु खाइरह्यो भने चाहिँ पक्कै समस्या चाहिँ पर्छ नै हैन। अब हामीले जस्तो विशेष किसिमको त्यसमाथि पनि यदि विशेष किसिमको कुनै अरू समस्याहरू छ भने त झनै विचार गर्नुपर्छ। त्यसैले मासु खाँदाखेरि कतिजनाले उसिनेर खान्छन्, त्यो एउटा राम्रो चलन हो। कतिजनाले हामीले मासु खाँदाखेरि फेरि अर्को एउटा के छ भने मासु खाँदाखेरि मासु मात्रै त खाँदैनौँ नि, हामीले भात खान्छौँ, दाल पनि हुन्छ, विभिन्न किसिमको तरकारी पनि हुन्छ। झन् यो दसैँको बेलामा त झन् विशेष परिकारहरू हुन्छ भनेपछि त्यो सबै खानेकुराहरू एकैचोटि त्यसरी खाँदाखेरि चाहिँ शरीरमा क्यालोरी बढ्न सक्ने सम्भावना चाहिँ एकदम हुन्छ। यसै धेरै परिकार खाँदाखेरि हाम्रो शरीरमा नुन पनि धेरै जान सक्छ हैन। अनि फेरि अर्को कुरा दसैँ चाडपर्वको बेलामा हामीले पाहुनाहरू आउँदाखेरि, पाहुना भएर जाँदाखेरि कोल्ड ड्रिङ्कहरूको असाध्यै प्रयोग हुन्छ। त्यो कोल्ड ड्रिङ्कहरूमा फेरि एकदम धेरै चिनी हुन्छ। हेर्नुहोस् न, एकातिर शरीरमा नुन बढी जान्छ, अर्कोतिर शरीरमा चिनी बढी जान्छ र अहिलेलाई त हो नि पछि हेर्दै गरौँला भन्ने विचार गर्ने मान्छेहरूले चाहिँ जब समस्या परेर दसैँ सिद्धिन्छ जब अनि अस्पतालमा जानुपर्छ अनि मात्रै मान्छेलाई चेत आउँछ। र म यही बारेमा धेरैचोटि धेरै ठाउँमा भन्दै गरेको छु के छु भने अलिकता आफूलाई संयममा राखेर, जिब्रोलाई पनि संयममा राखेर आफूलाई कम खाना खायो भने आफूले त्यसले चाहिँ एकदम फाइदा गर्छ। तर यसको अर्थ फेरि अब गर्भवती महिला, सुत्केरी अनि अब विभिन्न किसिमका कुनै समस्याहरू परेको मानिस जसलाई चाहिँ टाइम टाइममा खानुपर्छ उनीहरूको लागि चाहिँ यो होइन। किनभने गर्भवतीलाई त पेटभरि नै खानु पर्यो, सुत्केरीलाई त पेटभरि नै खानु पर्यो, उनको शिशुको लागि पनि। त्यसैले केही अपवादहरू छोडेर सामान्य स्वास्थ्य भएको मानिसहरूले खानेकुरा खाँदाखेरि दसैँमा र अब पछि तिहार आउँछ त्यसमा चाहिँ एकदमै विचार गरेर ध्यान पुर्याएर खाने र मासुमा मात्रै जोड नदिनुहोस्। यद्यपि दसैँ भनेको मासुसँग जोडिएको छ, तर मासुलाई मात्रै जोड नदिनुहोस्। तपाईँहरूले अरू विभिन्न किसिमका हरियो तरकारीहरू, फलफुलहरू र स्वास्थ्यकर पेय पदार्थहरू जस्तो कागती पानी, दही, मोहीहरूलाई पनि पर्याप्त प्रयोग गर्नुहोस्। अघि यहाँले भन्दै हुनुहुन्थ्यो कस्तो तरिकाले खाने, कसरी पकाएर खाने। पछिल्लो समय हाम्रो चाहिँ के छ भने सजिलोको लागि हैन, फुर्सद धेरै हुँदैन भन्ने बहानामा चाहिँ हामी डिप फ्रिजको खानेकुराहरू, चाहे त्यो मासु होस् अथवा अन्य परिकारहरू होस्, त्यो हाम्रो प्रचलन चाहिँ एकदमै धेरै बढेको छ। यस्ता खानेकुराहरू हाम्रो स्वास्थ्यको दृष्टिकोणले कतिको फाइदाजनक र स्वस्थकर हुन्छन् त? यस्तो छ, अब बाहिर विदेशतिर मान्छेहरूलाई धेरै फुर्सद नभएको हुनाले उनीहरूले एकैचोटि मासु ल्याएर डिप फ्रिजमा राख्छन् हैन, अनि पकाउँदै खान्छन्। हामी कहाँ चाहिँ त्यति धेरै डिप फ्रिजमा मासु राख्ने चलन चाहिँ मैले त्यति देखेको छैन। तर अन्य खानेकुरा जस्तो अब अहिले त मोमो, पिज्जाहरू पनि ल्यायो अनि डिप फ्रिजमा राख्यो अनि त्यसलाई गरेर त्यसलाई तताएर खाने जुन चलन छ नि, अब म चाहिँ त्यति स्वास्थ्यकर मान्दिनँ। म त त्यसरी बाहिरका पिज्जा, मोमो डिप फ्रिज गरेका र बाहिरका त खाँदिनँ। एउटा कुरा के छ भने अब कहिले काहीँ समस्या परेर समय नै नभएर भन्ने बेलामा अपवादको बेलामा बाहेक यस्तो किसिमको खानेकुराहरू प्रयोग नगरेकै बेस। र अर्को यो डिप फ्रिजमा राख्दाखेरि पनि मैले कतिचोटि हामीले देखेका छौँ भने मानिसहरूले मासुहरू पकाएर डिप फ्रिजमा राख्छन् अनि फेरि सबै झिक्छन् अनि फेरि सबै पकाउँछन्, फेरि ततायो अनि फेरि खायो अनि फेरि फ्रिजमा राख्यो। यसरी बारम्बार फ्रिजमा राख्दै तताउँदै फ्रिजमा राख्दै गर्ने काम कहिले पनि गर्नु हुँदैन। त्यसले चाहिँ मासुको मात्रै होइन अन्य खानेकुराको पनि पोषण तत्त्व कम गर्छ। साथसाथै यसो गर्दाखेरि धेरै कीटाणुहरू उत्पन्न हुन सक्ने सम्भावना हुन्छ। त्यसै कारणले गर्दाखेरि आफूलाई जति चाहिने हो त्यति पकाउने। अब बिहानको बेलुकाको बिहान अथवा कहिलेकाहीँ 48 घन्टासम्म राख्न सक्ने त छँदैछ, त्यसलाई त्यति ठुलो आपत्ति भएन। तर हप्तैभरको लागि पकाएर राख्ने भन्ने चाहिँ त्यति राम्रो स्वास्थ्यकर बानी होइन। तर फेरि कतिजनाको के हुन्छ भने कतिजनाको एकदम जानिफकार भएर त्यो मासुको विभिन्न परिकारहरू यो विभिन्न परिकारहरू बनाएर पानी नहालेर बनाएको परिकारहरू हुन्छ नि, त्यो परिकारहरू चाहिँ फ्रिजमा अलि लामो समय रहन्छ। तर तिनीहरूलाई पनि हरेक चोटिमा सबै झिकेर सबै तताएर फ्रिजमा राख्ने काम चाहिँ गर्नु हुँदैन। अब हामीहरूको नेपालीहरूको कति ठाउँमा माथि हिमाली भेगतिर मासुहरूको सुकुटी बनाएर राख्छन् हैन। त्यो सुकुटीहरू त धेरै दिनसम्म चलिहाल्छ। र हामीले पकाएर राखेको
मासु चाहिँ धेरै दिनसम्म नखाएकै बेस हुन्छ। हाम्रो पहिला हाम्रो पुर्खाहरूको पालामा त बिहानको बेलुकाको बिहान नै बासी हुन्थ्यो। तर अब अहिले त्यस्तो समय छैन। त्यो बेलामा पहिला फ्रिज पनि थिएन होइन। तर अब अहिले त समय पनि परिवर्तन भइसकेको छ। मान्छेहरूलाई भान्सामा धेरै काम गर्नलाई टाइम पनि छैन। त्यसैले मैले व्यक्तिगत रूपमा मैले चाहिँ बिहानको बेलुकासम्म राख्छु। कहिलेकाहीँ केही कुराहरू 24 घन्टा 48 घन्टासम्म हुन्छ। त्योभन्दा बढी चाहिँ फ्रिजमा राख्नु हुँदैन भन्ने विचारले मैले गर्छु। तर अब कतिजनाले होइन अब यो राख्नुहुन्छ भनेर भन्नुहुन्छ भने त्यसमा आपत्ति छैन। तर तैपनि फ्रिजबाट निकाल्दै तताउँदै फ्रिजमा राख्ने काम चाहिँ पटक तताउँदै फ्रिजमा राख्ने काम चाहिँ नगर्नु होला। अनि व्यस्तताकै कुरा गरिरहँदाखेरि हामी अधिकांश खानेकुराहरू चाहिँ चाडबाड होस् अथवा दैनिक जीवनमै भनौँ न तयारी खानेकुराहरू धेरै ल्याउँछौँ के, जुन कि घरमै बनाउन पनि सकिन्छ। यो चाडबाडमा एकदमै धेरै, जस्तै तिहारको मिठाईको कुरा भयो होइन, यिनीहरूको घरमै बनाउन सक्ने अथवा विकल्प के हुन सक्छ त? मिठाई जस्तो बाहिरको फेरि कुरा आयो उही पहिला म जहिले पनि आफैबाट सुरु गर्छु। म बाहिरको मिठाईहरू म खाँदिनँ होइन। 2-3टा कारणले खाँदिनँ। एउटा त त्यो मिठाईहरू कस्तो पिठोले बनाएको हुन्छ त्यो थाहा छैन। अनि कति ठाउँमा चाहिँ एकदम शुद्ध घिउ हालेको, शुद्ध घिउमा बनाएको भन्छ, त्यो सम्भवै छैन। किनभने शुद्ध घिउ अहिले 1 किलोको 1000 रुपियाँ पर्छ, त्यो सम्भवै छैन। अनि कतिजनाले चाहिँ यो हामीले बासी राख्दैनौँ भन्छन् मिठाई पसलमा, त्यो पनि सम्भवै छैन होइन। अनि यो अर्को कुरा, एउटै घिउ अथवा तेलमा बारम्बार तताइराख्दाखेरि त्यसबाट उत्पन्न हुने विभिन्न किसिमका रासायनिक तत्त्वहरू, त्यसबाट उत्पन्न हुने खराब बोसोले मान्छेको मुटुमा समस्या पार्न सक्छ होइन। त्यसै कारणले गर्दाखेरि मुटु रोग विशेषज्ञहरूले यो बारम्बार पकाएको चिल्लोमा नखानुहोस् भनेर भन्नुहुन्छ होइन, स्वास्थ्यको लागि। र यो जुन हामीले बाहिरबाट मिठाई ल्याएर अब आफ्नो दसैँमा आफ्नो पाहुनाहरूलाई अथवा चाडपर्व तिहारमा दाजुभाइहरूलाई दिन्छौँ नि, मलाई के लाग्छ भने हामी कति अल्छी भएछौँ। हामीले घरमा पकाउन सक्ने कुराहरू सबै कुरा बाहिरको जस्तो पकाउन सकिँदैन होला, तर पकाउनु पर्दा पनि त पर्दैन नि त। हलुवा, खिर, पुरी, स्वारी यस्तो साधारण कुरा त घरमै बनाउन सकिन्छ नि। तर यो कुराहरू पनि हामी बाहिरबाट किन्छौँ होइन। अनि त्यो कुरा चाहिँ हामीले के विचार गर्दैनौँ भने त्यहाँ कस्तो किसिमको वस्तुहरू प्रयोग गरिया छ भन्ने हामी विचार गर्दैनौँ। त्यसैले त्यस्तोहरूलाई त हुँदैन नै भन्नुपर्छ, नाइ नै भन्नुपर्छ। अर्को कुरा, हामीहरूले अहिले विभिन्न पाहुनाहरूलाई सजिलोको लागि पाहुनाहरूलाई दिने अथवा आफैलाई पनि खाने भनेर बट्टाको जुसहरू ल्याउँछौँ कि होइन। त्यो बट्टाको जुसहरू पनि म त त्यस्तो कुराहरूलाई पत्रु खाना नै भन्छु। किनभने तिनीहरूमा एकदमै बढी चिनी हुन्छ, रासायनिक तत्त्व हुन्छ। तिनीहरूले हामीले घरमा यदि एकदम ताजा जुस बनाएर खायौँ भने फ्रिजमै राख्यौँ भने पनि त हामीले कति 3-4 दिनभन्दा बढी चल्दैन होइन। भनेपछि त्यो बट्टामा राखेको फलफुलको रस 6 महिना, 1 वर्ष, 2 वर्षसम्म हुन्छ। अझ यो दसैँ तिहारको बेलामा त पोहोर साल थाहा भयो त्यो बट्टामा राखेको जुसको म्याद नागिसकेको जुसको बट्टा र म्यादको त्यो निकालेर तिथिमिति निकालेर फेरि अर्को म्याद राखेको पनि पत्ता लाग्यो। अब हरेक वर्ष सरकारले चाडपर्व आउँदै गर्दाखेरि यो पसलमा छापा मार्ने गर्छ अनि फेरि मान्छेहरूले बिर्सिन्छन् होइन। त्यसै कारणले गर्दाखेरि बट्टाको जुस त तपाईँ खाँदै नखानुहोस् भन्ने भन्छु। 2-3टा कारणले। एउटा त कस्तो किसिमको यो साँच्ची नै फलफुलको जुस हो कि होइन त्यो त हुँदै नै होइन। यसमा एकदमै धेरै चिनी मिसाइएको छ होइन। त्यसैले त्यो लामो समयसम्म सुरक्षित रहन्छ। हामीले एउटा त विभिन्न घरमा स्वास्थ्यकर पेय पदार्थ आफै बनाउन सक्छौँ र कसैलाई फलफुलको जुसै खान मन लाग्यो। अब कतिजना वयस्कहरू केही समस्याहरू पर्या हुन्छ होइन, वृद्धहरू, उनीहरूलाई फलफुल जुस मन लाग्छ भने घरमै बनाउन सकिने सम्भावना एकदम छ। अहिले त समय त लाग्छ, तर आफ्नो स्वास्थ्यको लागि हामीले समय छैन भनेर वास्ता नगर्ने। र यसको लागि चाहिँ म जहिले पनि धेरै ठाउँमा एउटा के उदाहरण दिने गरेको छु भने हामीले एउटा मोबाइल किन्दाखेरि, एउटा बाइक किन्दाखेरि र यति एउटा साधारण लुगा नै किन्दाखेरि हामी कति वास्ता गर्छौँ, कति ठाउँमा चाहन्छौँ, हेर्छौँ, कसको गुण छान्छौँ, कसको गुणस्तर राम्रो छ, कुन ब्याट्री धेरै चल्छ भनेर मोबाइल विचार गर्छौँ भने त्यो प्रयोग गर्ने, त्यो लुगा प्रयोग गर्ने यो शरीर, त्यो ब्याट्री प्रयोग गर्ने यो हाम्रो शरीर अथवा बाइक प्रयोग गर्ने यो हाम्रो शरीरमा
शरीरभित्र के जान्छ, यसले हाम्रो मुटु, कलेजो, फोक्सो, आन्द्रामा के समस्या पार्न सक्छ भन्ने कुरा चाहिँ हामी कहिले विचार गर्दैनौँ। हो, यही विचार नगरेको हुनाले तपाईँले सोधेको यो प्रश्न जुन छ नि, यो पत्रु खाना, बाहिरका खाना, एकदम त्यो फ्रोजन फुडहरू, यो कारणले हामीले खान्छौँ। र यही कारणले गर्दाखेरि अहिले मानिसहरूमा नसर्ने रोगको बिगबिगी नेपालमा एकदमै धेरै छ। र सबभन्दा दुःख लाग्दो मलाई चाहिँ त्यो बेलामा मेरो मन कटक्क खान्छ जब म के देख्छु भने 15-16 वर्षका केटाकेटीहरू, युवा युवतीहरू, अझ 4-5 वर्षका साना साना बालबालिकाहरू पनि कोल्ड ड्रिङ्कहरू, त्यो फलफुलको जुसहरू होइन, अनि त्यो अनेक किसिमको पत्रु खानेकुराहरू खाएको देख्छु। अनि त्यसपछि उनीहरूलाई सानैदेखि उनीहरूको शरीरमा नुन बढी जान्छ, शरीरमा चिनी बढी जान्छ, बिस्तारै उनीहरूको मृगौलामा समस्या पर्न सक्ने एकदम धेरै सम्भावना हुन्छ। अनि 35-40 वर्ष पुग्नेसम्म त मधुमेहको शिकार, उच्च रक्तचापको शिकार, मुटुको समस्या, युरिक एसिडको समस्या भइसकेपछि अनि जुन सबभन्दा बढी काम गर्ने प्रखर उमेर हुन्छ, जोस जाँगर हुनुपर्ने उमेरमा मान्छे बिरामी भइसकेपछि त अनि कहाँ काम गर्न सकिन्छ र? यसै त होइन नि हामीले शरीरलाई, आफ्नो स्वास्थ्यलाई सबभन्दा धन भनेको। हामी 5 कक्षादेखि 4-5 कक्षादेखि हामी पढ्दै आएको, 50-55 वर्ष भइसक्यो हामीले त्यो पढि नै रहेका छौँ। अझ हामीभन्दा अगाडि कतिजनाले भन्यो होला र हाम्रो एउटा भनाइ पनि छ, शरीर धर्म सर्वधन प्रधानम, सबभन्दा महत्त्वपूर्ण धन नै यो शरीरको धन हो। र म पनि शरीरलाई एउटा मन्दिर भन्छु। हामी मन्दिरमा जथाभावी फोहोर गर्दैनौँ, जथाभावी चढाउँदैनौँ भने यो शरीर रूपी मन्दिरलाई चाहिँ किन हामीले व्यवस्था गरेको? यो खानपिनमा व्यवस्था गर्नु भनेको, जथाभावी खानु भनेको यो हामीले मन्दिरलाई व्यवस्था गरेकै हो। त्यसै कारणले गर्दाखेरि यो दसैँको बेलामा हामीले यो शरीरलाई, आफ्नो मन्दिरलाई राम्रोसँग सजाउनको लागि बाहिर नयाँ नयाँ लुगा लाउने मात्रै होइन कि भित्रपट्टि कस्तो किसिमको खानेकुरा जान्छ भन्ने पनि विचार गर्नुपर्छ, ताकि हाम्रो मुटु, कलेजो, फोक्सो, आन्द्रा सबै स्वस्थ रहोस्। र त्यसमाथि पनि विशेष गरी अहिले यो कोरोनाको बेलामा, अब जाडो पनि आउँदैछ, जाडोको बेलामा अहिले भाइरल फिभर एकदम धेरै ठाउँमा चलिरहेछ होइन। त्यसको लागि शरीरको रोगसँग लड्ने शक्ति हामीसँग पर्याप्त मात्रामा हुनुपर्छ। त्यो भयो भने भाइरलले सङ्क्रमण गर्न सक्ने सम्भावना पनि कम हुन्छ र केही कथनकाल भाइरलको आक्रमण भइहाल्यो र ज्वरो आयो भने पनि हामी छिटै त्यसबाट मुक्त हुन सक्छौँ। कोरोना पनि त्यस्तै हो। भनेपछि हामीले अहिले कोरोनालाई ध्यानमा राखेर, भविष्यको स्वास्थ्यलाई ध्यानमा राखेर दसैँ, तिहार, चाडपर्व मनाउने हो, तर स्वास्थ्यकर तरिकाले मनाउने हो। यहाँले अघि बालबालिकाको सन्दर्भ जोड्नुभयो। साना बालबालिकालाई पनि अहिले चाहिँ यो कोल्ड ड्रिङ्क्सहरूको लत होइन, जङ्क फुडको लत छ। कतिपय अभिभावकलाई चाहिँ थाहा हुँदाहुँदै पनि यो स्वास्थ्यकर छैन, यसले मेरो बच्चालाई हानि गर्छ भन्ने थाहा हुँदाहुँदै पनि छुटाउन नसकिरहेको, त्यही कुरामा बच्चाले जिद्दी गर्ने भइरहेको, बच्चालाई त्यो कुराको बानी परेको हुनाले पनि अधिकांश अभिभावक चाहिँ हैरान हुनुभएको हामीले देख्छौँ। हो, यो चाहिँ एउटा अब कति धेरै विज्ञापनहरू आउँछ नि, त्यो विज्ञापन देखेपछि बालबालिकाहरू त्यो विज्ञापनको चपेटामा परि नै हाल्छन् होइन। तर मैले अभिभावकलाई के भन्छु भने, उहाँहरूले पनि कतिजनालाई मैले भन्छु, अनि उहाँहरूले के गर्ने मान्दैन, लडीबुडी खेल्छ, कोल्ड ड्रिङ्क नदियो भने, चाउचाउ नदियो भने, बिस्कुट नदियो भने भन्नुहुन्छ होइन। अनि मैले उहाँहरूलाई प्रश्न गर्छु, बच्चाले लडीबुडी खेल्छ, देखाइसिके गर्छ भने तपाईँले के रक्सी र चुरोट दिनुहुन्छ त? दिनुहुन्न नि, कुनै पनि हालतमा दिनुहुन्न होइन। बच्चा रोइरहे पनि वास्ता गर्नु, रक्सी खान्छु भन्यो भने बच्चालाई त दिनुहुन्न, चुरोट खान्छु भन्यो भने दिनुहुन्न। त्यस्तै प्रकारले रक्सी र चुरोटको जस्तै लत हो यो, कुलत, लत होइन कि कुलत। यो कोल्ड ड्रिङ्कको कुलत, यो चाउचाउको कुलत, बिस्कुटको कुलत, अनि अनेक किसिमका यो चिप्सहरूको कुलत, त्यसले हाम्रो मस्तिष्कमा त्यो जस्तो प्रकारले रक्सी खाने मान्छेलाई रक्सी खाएपछि आनन्दको अनुभूति हुन्छ नि, त्यस्तै प्रकारले यो चाउचाउ, बिस्कुट, यस्तो किसिमको पत्रु खाना खाने मानिसहरूलाई आनन्दको अनुभूति हुन्छ। हो, त्यही आनन्दको अनुभूतिलाई लिनलाई बच्चाहरूले झगडा गर्छन्। तर त्यो एकछिनको आनन्दको अनुभूतिले जसरी रक्सी खाइसकेपछि मुटु, कलेजो बिगार्छ नि, त्यस्तै प्रकारले पत्रु खानाले, चुरोटले जस्तो प्रकारले हाम्रो मुटु, कलेजो, फोक्सो, हड्डी सबै बिगार्छ। तर के छ भने आज खाएर, रक्सी खाएर मात्तिएपछि मान्छे आजै खाएर भोलि उठ्नेखेरि समस्या पर्छ होइन। अब यो पत्रु खानाको त आजै खाएर उठ्नेखेरि समस्या नपर्ने भएको मान्छेहरूलाई, विवेक नभएको नै, मैले चाहिँ आमा बुवाहरूलाई अविवेकी त भन्न मिल्दैन, तर उहाँहरूले अलिकता बच्चाहरूलाई सम्झाउने हो भने बच्चाहरूले सम्झिन्छन्। किन म पनि 2टा छोरीको आमा हो, मेरो पनि 2टा छोरीहरू झगडा गर्दै गर्दै चाउचाउ खान्छु भन्दै हुर्के। उनीहरूलाई सानोमा सम्झाउनु पर्यो, कतिचोटि मन नभएलामा लुकेर पनि खाएँ, तर बिस्तारै सम्झाएपछि
उनीहरूको स्कुलमा कहिले चाउचाउको बट्टा दिएन। अनि त्यसपछि त स्कुल 7-8 क्लाससम्म नदिएपछि त बच्चाहरूले बुझिहाल्छन्। अब अहिले 2जना एकदम स्वस्थ नागरिक छन् र उनीहरूले यो विभिन्न किसिमको कोल्ड ड्रिङ्कदेखि लिएर चाउचाउहरू खाँदैनन्। फेरि हामी चाडबाडमै फर्कौँ होइन। चाडबाडमा चाहिँ यहाँले भन्नुभयो जस्तै कतिपय चाहिँ सजग पनि हुनुहुन्छ आफ्नो स्वास्थ्यप्रति, नियमित घरकै खाना खाने, अफिस जाँदा पनि घरकै खानेकुरा लिएर जाने। तर चाडबाडमा चाहिँ बाहिर खाइदिउँ न त, यति समय त हो नि, 2-4 दिन त हो नि भन्ने खालको हुन्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ कतिपयलाई त तुरुन्तै असर पनि देखिन्छ होइन। उहाँहरूले चाहिँ के कस्ता कुरामा ख्याल गर्नु पर्ला यो घरको स्वास्थ्यकर खाना खाने मानिसहरूलाई बाहिरतिर अलिकता कहिलेकाहीँ राम्रोसँग नपकाएको, काँचो अथवा नराम्रो तेलमा पकाएको खानेकुराहरू खायो भने चाहिँ समस्या पर्छ। अनि त्यसको अर्थ चाहिँ के हो भने उहाँहरूको शरीरले खराब कुरालाई नै भनेको। जस्तो कतिजना मानिसहरू यात्रा गर्दाखेरि बाटोमा बाटोको त्यो होटलको खानेकुराहरू भात दाल तरकारी खाएपछि बेलुका उहाँहरूलाई झाडा पखाला लाग्न सुरु हुन्छ होइन। अब तर कतिजना खाइराख्ने मान्छेलाई चाहिँ केही पनि हुँदैन। तर त्यसको अर्थ जो मान्छेहरूले त्यस्तो बाहिरका पत्रु खाना खान्छ, उसलाई खराब खानेकुरा खान्छ, उसलाई केही नभएको त होइन नि। उसलाई त अहिले देखिँदैन तर भविष्यमा देखिन्छ। त्यसै कारणले मैले यो भनेको कुरा के हो भने जस्तो प्रकारले सेतो लुगा लगाएर कोही हिँडिरहेछ भने त्यसमा अलिकता पनि दाग पऱ्यो भने त्यो सेतो दाग देखिन्छ। तर कसैले कालो लुगा लगाएर हिँडिरहेछ भने उसमा थुप्रै दागहरू पऱ्यो पनि दाग देखिँदैन। त्यसैले त्यो पत्रु खाना खाने यस्तो किसिमको मानिसहरू चाहिँ कालो लुगा लगाएर हिँडे जस्तै हो। उनीहरूलाई अलिकता नराम्रो यताउतिको खानेकुराहरू खाएर केही समस्या नपर्ने। तर अन्तमा चाहिँ उनीहरूको शरीरमा त्यो खराब खानेकुराले त कलेजोलाई प्रभाव परिरहेको छ नि। खराब खानेकुरामा धेरै चिनी नुन भएर मृगौलामा समस्या परिरहेको छ नि, थाहा हुँदैन। अनि हामी एकैचोटि हिजोसम्म त त्यो मान्छे ठिकै थियो, अहिले त उसको मृगौला त फेल भयो अरे अथवा भन्ने सुन्छौँ। अथवा ऊ त यङ मान्छे त यस्तो 35-40 वर्षको मान्छे त उसलाई त डायलिसिस गर्नु पर्यो रे भन्ने सुनिन्छ। त्यो एकै दिनमा आजसम्म केही नहुने भोलि नै डायलिसिस गर्नु पर्ने अवस्था चाहिँ एकदम कहिलेकाहीँ एक्सिडेन्ट परेर यस्तो किसिमको भयो बेलामा बाहेक सामान्य अवस्थामा मान्छेको जीवनशैली, खानेकुरा, खराब खानेकुरा यसले गर्दाखेरि समस्या पर्छ। त्यसै कारणले अहिलेको युवा पुस्तालाई यदि राम्रोसँग बुझाउन सकिएन भने पछि भविष्य त हाम्रो युवा पुस्ताको हातमा छ। अनि उनीहरू त सबैजना बिरामी भएर पो निस्किन्छन्। बिरामी शिक्षक, बिरामी वैज्ञानिक, बिरामी वकिल होइन, बिरामी न्यायाधीश, बिरामी नेता। अहिले हाम्रो सबैजना नेताहरू प्राय बिरामी नै छन्। बिरामी नभए नेता त हातमा गर्नुपर्ने हुन्छ होइन। भोलि भविष्यमा पनि त्यस्तै हुन सक्ने सम्भावना हुन्छ। त्यसै कारणले मैले अहिले यो कोरोनाको बेलामा त हामीले कोरोना र चाडपर्वको बेलामा पौष्टिक तत्त्व, पौष्टिक खानेकुरा, स्वास्थ्यकर खानेकुरा, घरमा बनाएको खानेकुराहरूको एकदम ठुलो महत्त्व छ। र कहिलेकाहीँ अब बाहिरै खानुपर्ने अवस्था पनि हुनसक्छ। जहिले पनि त्यो कहीँ जाँदाखेरि खान सक्ने त्यो बाहिरतिरको खानुपर्ने अवस्थामा बाहिरै पनि स्वास्थ्यकर खानेकुरा खान सकिन्छ। चिउरा, चना, मकै, भटमास, कोदो, फापरको रोटीहरू त आजकल त प्रायः सबै ठाउँमा पाइन्छ। र त्यो मैले फेरि आफ्नो उदाहरण दिन्छु। म चाहिँ बाहिरतिर जाँदाखेरि 8-10 दिनको लागि खाजा सामल चाहिँ बोकेर जोहो गरेर जान्छु। आफूसँग रोटी लैजान्छु होइन। त्यसपछि चिउरा हुन्छ, भटमास लैजान्छु। यो सबै खानेकुराहरू बोकेर जाँदाखेरि खाजाको त समस्यै पर्दैन। अब खाना चाहिँ जुन ठाउँमा बसिन्छ त्यहाँ स्वास्थ्यकर बेलुकाको अलिकता भात र दाल बनाइदियो भनेपछि त पुगिहाल्छ। भनेपछि खानेकुरा यदि साँच्चै नै स्वास्थ्यकर खानेकुरा खान चाहने हो भने र अलिकता विचार पुर्याउने हो भने र अलिकता जिब्रोलाई सन्तुलनमा राख्ने हो भने हामीले चाडपर्वको बेलादेखि सामान्य अवस्थामा मजासँग स्वास्थ्यकर खानेकुरा खान सक्छौँ। यहाँले अलिकति सामाजिक कुरा पनि जोड्नुभयो होइन। हामी अलिकति सामाजिक पाटोलाई पनि छौँ। के छ भने पछिल्लो समय चाहिँ हाम्रा हरेक उत्सवहरू, सेलिब्रेसनहरू चाहिँ घर बाहिर मनाउने हामीले होइन। घरमै जमघट गर्न सकिन्थ्यो, घरमै पकाउन सकिन्थ्यो भने पनि बाहिर फल्ना क्याफेमा आऊ न भन्ने साथीभाइ होस्, आफन्त होस्, त्यो खालको हाम्रो एउटा संस्कार, संस्कृति चाहिँ विकास हुँदै गएको छ। यसले चाहिँ अलिकति सामाजिक पाटोबाट हामी कुराकानी गरौँ। भोलि हाम्रो फुड कल्चर भन्छौँ हामी होइन, सामाजिक भन्छौँ, त्यसलाई चाहिँ कतातिर लगेको देख्नुहुन्छ यहाँले? होइन, अहिले त अब यस्तो भयो। पहिला मान्छेहरू थोरै मात्रै, हाम्रो मान्छेहरूसँग थोरै थियो मान्छेहरू, थोरैजना मान्छेहरू बनाउँदाखेरि घरमा पकाउन सकिन्थ्यो, घरमा ठाउँ हुन्थ्यो। अब अहिले त यदि तपाईँले हामीले 40-50जना मान्छेलाई बोलायौँ भने त घरमा ठाउँ पनि हुँदैन। तर बाहिरैतिर खाँदाखेरि पनि स्वास्थ्यकर खानेकुरा, आफ्नो हामीहरूका परम्परागत खानेकुराहरू खान सकिन्छ। जस्तो मैले
कतिचोटि म नेवारहरूको भोजमा गएको छु, उनीहरूको एकदम 100, 200, 300, 400जना मान्छेलाई बोलाएको हुन्छ अनि पङ्क्तिमा राखेर त्यो नेवार तरिकाले खानेकुराहरू दिएको हुन्छ। अथवा उनीहरूले बफे नै गर्यो भने पनि उनीहरूको त्यो चिउरा, मासु, आलु होइन, साँधेको अचारहरू, दही अनि अन्तमा त्यो लप्सीको त्यो भन्छ नि लप्सीको त्यो झोल, एकदम स्वास्थ्यकर खानेकुरा खान सकिन्छ। वास्तवमा हामीले बाहिरतिर खाँदैमा बाहिरतिरको त्यो बाहिरको पसलले उहरूलाई त होटलवालाहरूलाई जे हामीले बनाइदेऊ भनेर भन्यो उही त बनाउँछन् नि होइन। त्यसै कारणले गर्दाखेरि अब समाज परिवर्तन भइसकेको छ। अहिले हामी 100 वर्ष अगाडिको समाज सोधेर हुँदैन। मान्छेहरूसँग हातमा पैसा पनि छ पहिलाको भन्दा। अहिले त घरमा काम गर्दाखेरि काम गर्ने मान्छे पाइँदैन होइन। गृहिणीहरूलाई मात्र कति दुःख दिनु भनेर बाहिर गरेकोमा त्यसमा खासै ठुलो आपत्ति छैन। तर बाहिर पनि स्वास्थ्यकर खाना खान सकिन्छ भन्ने कुरा चाहिँ एउटा त मेरो आफ्नै पनि कति अनुभवहरू छ, अरू साथीहरूलाई बोल्दाखेरि पनि अनुभव छ। त्यसैले यो बाहिर जाने बित्तिकै खानेकुरा पत्रो हुन्छ भन्ने होइन होइन। बाहिर पनि चामल, दाल, तरकारी, अचारहरू त बनाइदियो भने बनाउन सकिन्छ नि। त्यसैले अहिले हाम्रो सामाजिककरणको प्रक्रिया अलिकता फरक भएको मात्रै हो। बाहिर त्यो होटलमा खाँदैमा हाम्रो सबै कुरा नष्ट भइहाल्यो भन्ने होइन। अब घरमा बनाउने, गाउँघरमा त अझै पनि घरमै पकाएर खुवाउँछ नि, जन्तीहरूलाई पनि घरमै पकाएर खुवाउँछन् होइन। त्यहाँ ठाउँ पनि हुन्छ, मान्छेहरू मद्दत गरिदिने मान्छे हुन्छन् घरमा। त अहिले नेपालमा त अहिले त यो कतिजनाले त दसैँ तिहारको बेलामा पनि बाहिर नै भेटघाट गरौँ भनेर भन्छन् होइन। जससँग पैसा छ उनीहरूले सक्छन्, नत्र भने घरमै बनाउन सके त अति उत्तम। तर बाहिरै खाँदाखेरि पनि बाहिरै बनाउँदाखेरि पनि पैसा अलि बढी तिर्नुपर्छ। तर स्वास्थ्यकर खानेकुरा बनाइदियो भने जति भने पनि सकिन्छ। हुन्छ, यहाँसम्म आइदिनु भयो, कुराकानी गरिदिनु भयो। यहाँको दसैँ पनि स्वस्थकर रहोस्। यहाँलाई शुभकामना। धन्यवाद। हस्, धन्यवाद।